गरेको थियो। आज हामी फर्दर अगाडि बढौँ कहाँसम्म। तिम्रो यसपछि क्लास छैन है? छ र के को क्लास? ए हो र, त्यसमा अलिकति बढी लिन्छु भनेको थिएँ मैले। ल ठिकै छ। तिमीहरूको टिओसीको कोर्सै नभ्याएला जस्तो छ क्या, त्यही भएर एक्स्ट्रा क्लास अझै राख्नु पर्ला छ। जब 3rd च्याप्टर रनिङ छ हामी। ल अस्ति यहाँसम्म गरेको थियो, प्यारेन्थेसिससम्मको गरेको थियो। प्यारेन्थेसिसको गरेँ कि नै तिमीहरूलाई मैले एउटा क्वेसन गर्न दिएको थिएँ नि होइन? प्यारेन्थेसिसको त यो एबी राखेर गरे पनि भयो, नत्र यसले यस दिन्छ अनि यो यसले फेरि एउटा ब्राकेटको यस दिन्छ अनि यसले एम्टी दिन्छ। सो द्याट मैले अब यो प्रोडक्सन रुल लाएर मैले यो निकाल्नु पर्यो भने गर्न सकिन्छ होला, गरिदिनुपर्छ यो भनेको क्या। मैले चाहिँ अस्ति तिमीहरूलाई के क्वेसन दिएको थिएँ भन्दाखेरि मैले ब्यालेन्स प्यारेन्थेसिस निकाल्नु पर्ने क्वेसन थियो होइन? एकैछिन ल, खै कपी पनि हुँदैन त यहाँ। ल मैले चाहिँ के गर्नु पर्थ्यो भने मैले चाहिँ ब्यालेन्स निकाल्नु पर्यो थियो, प्यारेन्थेसिसको ब्यालेन्स। ल यो भयो। अब हेर, यसलाई मैले गर्दाखेरि के गर्छु भने मैले मेरो आउटपुट हुनुपर्ने कस्तो छ भन्दाखेरि यस्तो हुनु पर्यो, फाइनली यस्तो आउनु पर्यो होइन हो? अब यो प्रोडक्सन रुल डिफाइन गरेपछि ल हेर, यस भनेको अब सुरुमा के राख्न सकिन्छ? यस र यस राख्न सकिन्छ हो। अब यो यसको ठाउँमा फेरि यो यस राख्न सकिन्छ हो। फेरि यो यसको ठाउँमा एकतालमा एकचोटि मात्र राख्ने हो होइन? ल एकतालमा एकचोटि मात्र राख्ने हो, यो यस भयो। फेरि यो यसको ठाउँमा के राख्न सकिन्छ? यो राख्न सकिन्छ होइन हो। अब यो यसको ठाउँमा फेरि के राख्न सकिन्छ? यो लास्टको एप्सिलन राख्न सकिन्छ। सो द्याट यो मेरो ब्राकेट र यस्तो ब्राकेट आयो। मैले तिमीलाई अस्ति गर्नु दिएको क्वेसन यति हो। यति गरेपछि हाम्रो अस्तिको क्वेसन सकिन्थ्यो है। ल अब फर्दर यसको अगाडि बढौँ होइन? अब यहाँ केही टर्मिनोलोजीहरू छ होइन? यसमा चाहिँ डेरिभेसन भन्छ, ल्याङ्ग्वेज भन्छ होइन, सेन्टेन्सियल फर्म भन्छ होइन? यो कुराहरू भनेको के हो गरौँ होइन? अब डेरिभेसन भनेको चाहिँ के हो भने हामीले अहिलेसम्म डेरिभेसनै गरेको छ, यो सबै डेरिभेसनै गरेको छ होइन? ल कुनै पनि जीबाट सपोज मेरो यो यस भन्ने सिम्बलबाट होइन, मेरो यस भन्ने सिम्बललाई मैले एबी भनेर डिफाइन गरेको छु होइन? अनि ए भनेको चाहिँ मैले के गरेको छु? डिफाइन गरेको छु, ए डिफाइन गरेको छु। बीबाट चाहिँ मैले के डिफाइन गरेको छु? बी र बी भने यसरी सपोज एउटा मैले डिफाइन गरेको छु भने मेरो डेरिभेसन भनेको कस्तो हुन्छ भने यसलाई मैले त्यो यो सुरुमा गर्दाखेरि के हुन्छ? एबी हुन्छ, एबी भनेर होला होइन? फेरि यो एबीलाई मैले ए को ठाउँमा मैले ए राखेँ होइन? बी को ठाउँमा बी र बी राख्न सक्छु होइन? अनि फेरि बी को ठाउँमा बी र बी राख्न सक्छु, बी र बी राख्न सक्छु, बी र बी राख्न सक्छु। अनि बी को ठाउँमा मैले फाइनली के राख्न सक्छु? एउटा फेरि ल बी बी भनेर एउटा एप्सिलन पनि राखिदिउँ होइन? एप्सिलन पनि राख्यौँ, बी र बी भयो, यति भयो हो। मैले यसबाट के डिराइभ गरेँ? यो एबिबी डिराइभ गरेँ। सो द्याट एउटा यो डेरिभेसन भयो क्या होइन? कुनै पनि स्टार्टिङ सिम्बलबाट म डिराइभ गर्दै जाँदाखेरि कहाँसम्म डिराइभ गर्न सक्छु भन्ने कुराको पार्ट हामीलाई कसले दिन्छ? यो डेरिभेसन दिन्छ होइन? यहाँ लेखेको छ दिस जी इज इक्वल टु भी समेसन आरएस बी अ कन्टेक्स्ट फ्री ग्रामर इफ W1 W2 WN आर स्ट्रिङ ओभर अ भेरिएबल्स भी सच द्याट W1 बाट W2 बाट हुँदै WN सम्म पुगेको। मैले अघि भने नि होइन? मेरो चाहिँ यहाँ केसमा के भइरहेछ? म यसबाट एबी पुगेँ, फेरि यो स्मल एबी र बी पुगेँ, फेरि योबाट म एबिबी पुगेँ अनि फाइनली म कहाँ पुगेँ? एबिबी। सो द्याट म यसबाट कहाँ डिराइभ गरेँ? मैले एबिबी डिराइभ गरेँ। यो भन्छ डेरिभेसन भन्छ है, यसलाई भन्छ डेरिभेसन। ठिक छ। अब जेनरली डेरिभेसनलाई चाहिँ यस्तो डबल एरोले देखाउने चलन छ होइन? यस्तो डबल, यो सिङ्गल एरो भनेको चाहिँ यो प्रोडक्सन रुलमा डिफाइन के अरे युज गर्छ भने यस्तो डबल एरोले चाहिँ यसलाई देखाउने गर्छ है। सो द्याट यस्तो डबल एरो देख्यो भने चाहिँ तिमीले के बुझ्नु पर्यो भने यो चाहिँ डेरिभेसन रहेछ। एउटा सिङ्गल एरो भने चाहिँ के बुझ्नु पर्छ तिमीले? एउटा प्रोडक्सन रुल भनेर यस्तो बुझ्नु पर्यो है। यो छ। अब अर्को भनेको चाहिँ के छ? हाम्रो ल्याङ्ग्वेज छ होइन? अब ल्याङ्ग्वेज भनेको के हुन्छ भने जेनरली कन्टेक्स्ट फ्री ग्रामरले चाहिँ के अरे के भन्छ? जेनेरेट गर्ने ल्याङ्ग्वेज भनेको कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ होइन? जस्तो अब यो केसमा हेर्नु, अब भर्खरकै एक्जाम्पललाई लियो भने यहाँ कस्तो हुन्छ भन्दाखेरि मैले यसबाट एउटा कुनै ल्याङ्ग्वेज जेनेरेट गरेर यो एबिबी भनेर एउटा आयो होइन? अर्को फेरि स्ट्रिङ जेनेरेट गर्छु, अर्को स्ट्रिङ जेनेरेट गर्छु होला। के स्ट्रिङ जेनेरेट गर्छु भन्दाखेरि एबी अनि फेरि बीको ठाउँमा मैले राखेँ भने यति मात्र भयो। एबी जेनेरेट गर्न सक्छु होला योबाट यो प्रोडक्सन रुल लाएर मैले स्ट्रिङहरू जे पनि जेनेरेट गर्छु। एबी जेनेरेट गर्न सकिरहेको छु, एबिबी अनि फेरि एबी बी बी अनि फेरि ए बी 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 यस्तो खाले ल्याङ्ग्वेज जेनेरेट गर्न सकिरहेको छु। भनेको मतलब मैले के गर्न सकिरहेको छु भने
ए चाहिँ एउटै हुनुपर्छ रे हैन, ए चाहिँ एउटै हुनुपर्छ रे, बी चाहिँ के छ जति भयो पनि भइरहेको छ हैन, बी को पावर n सम्म पुग्न सकिन्छ रे हैन, वेयर n चाहिँ ग्रेटर देन 1। यस्तो खाले मैले के जेनेरेट गरे, ल्याङ्ग्वेज जेनेरेट गरे, सो द्याट यो प्रोडक्सन रुलले गर्दाखेरि जेनेरेट हुने स्ट्रिङको कलेक्सन भनेको के हो, ल्याङ्ग्वेज अफ द्याट ग्रामर हैन। हाम्रो जेनरली ल्याङ्ग्वेज भनेको त के हो, कलेक्सन अफ स्ट्रिङ हो। अब के अरे ल्याङ्ग्वेज हाम्रो यो कन्टेक्स्ट फ्रीमा ल्याङ्ग्वेज भनेको चाहिँ के हो भने कन्टेक्स्ट फ्री ग्रामर युज गरेर जुन चाहिँ स्ट्रिङहरू जेनेरेट हुन्छ त्यसको कलेक्सन भनेको चाहिँ के हो, ल्याङ्ग्वेज हो भन्छ हैन। हामीले कन्टेक्स्ट फ्री ग्रामरको प्रोडक्सन रुल गरेर के बनायो, एबी बनायो, एबिबी बनायो, एबिबिबी बनायो, फेरि एबिबी बनायो हैन। त्यो सबै हाम्रो के हो, कन्टेक्स्ट फ्री ग्रामरको प्रोडक्सन रुलहरू युज गरेर बनाएको यो भयो हैन। यसको सेट अफलाई के नै, यसको सेटलाई नै के भनिन्छ, ल्याङ्ग्वेज भनिन्छ भन्छ है। अब अर्को छ सेन्टेन्सियल फर्म भन्छ हैन, अर्को भनेको चाहिँ सेन्टेन्सियल फर्म भन्छ। अब सेन्टेन्सियल फर्म पनि एकदम सजिलो छ बुझ्नको लागि हैन, ठिक छ, डेरिभेसन जस्तै हुन्छ क्या हैन। यो डेरिभेसन अब हामीले सेन्टेन्सियल फर्म लेख्दाखेरि एकैता ल म चाहिँ हैन यसबाट यहीँको एउटा इक्जाम्पल लिउँ हैन। सेन्टेन्सियल फर्म भनेको चाहिँ के भने एउटा स्टार्टिङ सिम्बलबाट डेरिभेसन भएको फर्मलाई के अरे हाम्रो सेन्टेन्सियल फर्म भन्छ क्या हैन, एकदम बुझ्न सजिलो छ। डेरिभेसन फ्रम द स्टार्ट सिम्बल प्रोड्युस स्ट्रिङ द्याट हेभ अ स्पेसल रुल। कुनै पनि एउटा ग्रामरको रुल डिफाइन गर्दै मैले त्यो रुललाई युज गर्दै म स्टार्टिङ सिम्बलबाट म केही कुराहरू डिराइभ गर्दै जान्छु भने त्यसलाई मेरो के भयो, सेन्टेन्सियल फर्म भन्छ हैन। हाम्रो सेन्टेन्सियल फर्म चाहिँ यस्तो हुन्छ, मेरो मैले डिराइभ गर्दै जाँदा भनेको यो हो, मैले डिराइभ गर्दाखेरि यो हो, यहाँ एस्ट्रिक लेख्छ, एस्ट्रिक भनेको चाहिँ यो 0 पनि हुनसक्छ अर मोर पनि हुनसक्छ हैन। कुनै कुनै ठाउँमा हामीले +1 लेखेको देख्छ, यो भनेको चाहिँ एटलिस्ट 1 हुनुपर्छ अर मोर भए पनि हुन्छ भनेर भनेको छ है। अब यसलाई एउटा एक्जाम्पलबाट हेरौँ हैन, यहाँ एक्जाम्पलबाट हेरौँ, यहाँ के भनेको छ भने हेर, एक्जाम्पलबाट हेऱ्यो भने एकदम बुझिन्छ कि सेन्टेन्सियल फर्म भनेको अघिको डेरिभेसन जस्तै हो क्या। ल हेर, सपोज मेरो एउटा प्रोडक्सन रुल चाहिँ यस्तो छ, ठिक छ, जहाँ चाहिँ ईले चाहिँ मलाई आई दिँदो रहेछ, ईले फेरि के हो, ई प्लस ई, ई एस्ट्रिक ई अनि ई ब्राकेट पनि दिँदो रहेछ, अनि आई भनेको एबी अनि आइए आइबी आई0 आई1 रहेछ हो। अब मैले के गर भन्यो भने मैले चाहिँ यसलाई डिराइभ गरेर ल्याएर ई एस्ट्रिक हैन आई प्लस ईलाई डिराइभ गर्नु पर्यो रे, यसलाई डिराइभ गर्नु पर्यो हो। यसलाई डिराइभ गर्नु पर्यो भने मैले यो सर्टेन यो रुलहरू अप्नाउनु पर्छ हैन। यो रुलहरू अप्नाउँदै गर्दाखेरि मैले सुरुमा ईबाट के आएको छ, ई एस्ट्रिक ई आएको छ हो। त्यसपछि पहिला त हामीलाई यस्तो फर्ममा चाहियो नि त, बिचमा एस्ट्रिक हुनु पर्यो, यता आई प्लस ई चाहिएछ। अब फेरि यो ई को ठाउँमा मैले ई नै चाहिएको छ, त्यही भएर ई नै छ। यो एस्ट्रिक पनि एस्ट्रिक नै चाहिएको छ, एस्ट्रिक नै छ। यो ई को ठाउँमा मलाई के चाहिने हो, आई प्लस ई चाहिने हो, आई प्लस ई चाहिने। अब आई प्लस ई ल्याउनलाई त हामीलाई पहिला के चाहियो, यहाँ त ब्राकेट पनि छ, त्यही भएर ब्राकेट चाहियो, पहिला ब्राकेटवाला ई आयो है, यो ब्राकेटवाला। अहिले एकैछिन है, ल यो भनेको फेरि ई एस्ट्रिक छँदैछ, यो ब्राकेट पनि छँदैछ, यो ई भनेको हामीलाई के चाहिएको छ, आई प्लस ई चाहिएको छ हो। अब हामीले के राख्नु पर्यो, ई प्लस ई राख्नु पर्यो हैन, ई प्लस ई भयो है, ब्राकेट क्लोज, ठिक छ। अब फेरि यो भयो ई एस्ट्रिक, यो ई भनेको फेरि अब हामीले के राख्न सकिन्छ, ई भनेको त के राख्न चाहिन्छ, हामीलाई चाहिएको छ आई हैन, ई भनेको आई पनि डिराइभ भइरहेछ, त्यही भएर फाइनली मैले ई को ठाउँमा के राखेँ, आई प्लस ई हो। सो द्याट यो म ईबाट कहाँ पुगेँ भन्दाखेरि ई एस्ट्रिक आई प्लस ई सम्म पुगेँ, सो द्याट यो केलाई यसको फर्मलाई के भन्छ, सेन्टेन्सियल फर्म भन्छ हैन। म डिराइभ गर्दै जाँदा आइदर लास्टमा टर्मिनल आओस् अर नन टर्मिनल आओस्, जेसुकै पनि आउन सक्छ हैन। म डिराइभ गर्दै जाँदाखेरि कुनै एउटा पर्टिकुलर सेन्टेन्समा पुगेको छु, ईबाट म कहाँ पुगेँ, ई एस्ट्रिक आई प्लस ईमा पुगेको छु, सो द्याट यो मेरो के भयो, सेन्टेन्सियल फर्म भयो हैन। अब अर्को एक्जाम्पल अझै लिउँ हैन, अर्को एक्जाम्पल पनि लिउँ। यसको पनि दुईटा छ, राइट र लेफ्ट भन्ने हुन्छ हैन, यसको पनि राइट र लेफ्ट सेन्टेन्सियल भन्ने हुन्छ। ल हेर, अब हेर, अब अहिलेकै प्रोडक्सन रुल लाएर चाहिँ मैले के निकाल्नु पर्यो रे, ए एस्ट्रिक ई निकाल्नु पर्यो रे, ए एस्ट्रिक के निकाल्नु पर्यो, ई निकाल्नु पर्यो रे हो। अब हाम्रो सुरु ईबाटै गरौँ रे, ईबाटै सुरु गरौँ। अब हामीलाई ई भनेको के चाहिएको छ, ए र एस्ट्रिक चाहिएको छ हैन। अघिको रुलमा हाम्रो एस्ट्रिक दिने भनेको यही मात्र छ, ई एस्ट्रिक ई मात्र छ हो। अब ई को ठाउँमा तिमीले के हाल्नु पर्यो, आई हाल्नु पर्यो। हामीलाई ए चाहिएको छ नि त, ए कोले दिन्छ मलाई, आईले दिन्छ, यो ई भयो। अनि फाइनली आई को ठाउँमा मैले के राखेँ हो, ए राखेँ हो, सो द्याट
यो पनि मेरो के भयो एउटा सेन्टेन्सियल फर्म भयो देखि म कहाँसम्म पुगे डिराइभ गरेँ मैले ए एस्ट्रिक ई सम्म मैले डिराइभ गरेँ बुझिन्छ कि बुझिन्छ कि नै बुझ्छ सर बुझ्छ अरूले सर सेन्टेन्सियल फर्म भनेको चाहिँ के रहेछ भने म डेरिभेसन गर्दै जाँदाखेरि मलाई दिएको आउटपुटसम्म कहाँसम्म पुग्छ जस्तो यो ई देखि यो ई एस्ट्रिक ई पनि एउटा सेन्टेन्सियल हो ईबाट आई एस्ट्रिक ई पनि एउटा सेन्टेन्सियल हो ईबाट म ए एस्ट्रिक ई पनि मेरो एउटा सेन्टेन्सियल फर्म हो हैन सो द्याट डेरिभेसन गर्दै जाँदाको लास्टमा आउने अरू कुनै ठाउँमा आउने हैन त्यो एज अ नन टर्मिनल पनि हुनसक्छ टर्मिनल पनि हुनसक्छ त्यस्तोलाई के भन्छ हामीले सेन्टेन्सियल फर्म भन्छ है अब यसको दुईटा वे छ हैन एउटा लेफ्ट सेन्टेन्सियल भन्छ एउटा राइट सेन्टेन्सियल भन्छ अब यो भनेको के हो एकताल बुझौँ है त ल हेर यही एक्जाम्पललाई लिउँ हैन यही एक्जाम्पललाई लिउँ मैले के डिराइभ गर्नु परेछ भन्दाखेरि ई एस्ट्रिक आई प्लस ई बनाउनु परिरहेछ मलाई ई एस्ट्रिक आई प्लस ई मलाई निकाल्नु परेछ कसरी यो गिभन यो सर्ट सेट अफ योबाट निकाल्नु परेछ है ठिक छ अब लेफ्ट सेन्टेन्सियल फर्मले चाहिँ के भन्छ भने लेफ्ट सेन्टेन्सियल फर्मले चाहिँ के भन्छ भने मैले लेफ्टलाई पहिला के गर्नु पर्यो रे लेफ्ट मसलाई हैन लेफ्टलाई के गर्नु पर्यो रे हाल्नु पर्यो रे हैन ल हेर पहिला मेरो ई भनेको कति राख्छु मैले मलाई यो डिफाइन गर्नु छ कि यो डिफाइन गर्नु छ मसँग अभाइलेबल भनेको कस्तो तल माथि भएर अलिकति देख्ने ल यसलाई अलिकति तल ल्याउँ हेर मसँग प्रोडक्सन रुल भनेको ईले मलाई आई दिन्छ ईले मलाई ई प्लस ई दिन्छ ई एस्ट्रिक ई दिन्छ अनि ब्राकेटमा ई दिन्छ आईले मेरो एबी आइए आइबी आई0 र आई1 दिन्छ मलाई चाहिएको भनेको ई एस्ट्रिक अनि ब्राकेटमा के अरे आई प्लस ई चाहिएको छ ल हेर हो अब सपोज मैले ई को ठाउँमा सुरुमा ई को ठाउँमा मैले के चुज गरेँ ई प्लस ई चुज गरेँ ल हेर यसबाट यो बन्न सक्छ कि सक्दैन हेर न ई प्लस ई बन्न सक्छ सक्दैन होला सक्दैन सक्छ सक्दैन होला यसबाट ल फेरि ई को ठाउँमा तिमीलाई जसरी हुन्छ यो भएको प्रोडक्सन रुलबाट मलाई यस्तो चाहियो क्या जसरी हुन्छ यस्तरी चाहियो हैन अहिले म लेफ्ट र राइटमा पनि अझै पुगेको छैन मलाई यो डिराइभ गर्नलाई तिमीहरूलाई अलिकति प्रब्लम भयो जस्तो लाग्यो मलाई ई प्लस ई लगायो होइन जुनसुकै युज गर ई प्लस ई अब ई को ठाउँमा तिमीले जे पनि राख्न सक्छौ यता त हाम्रो लेफ्टमा त के चाहिएको छ ई एस्ट्रिक चाहिएको छ ई को ठाउँमा ल यस्तो राख्नु ल ई को ई भनेको फेरि के हो ई एस्ट्रिक ई पनि त हुने हैन ई एस्ट्रिक ई पनि त हो प्लस ई छ हो यो पनि हो ठिक छ यो पनि भइरहेको छ अब हामीलाई ब्राकेट चाहिएको छ यहाँ ब्राकेट चाहिएको छ ई एस्ट्रिक आयो ई एस्ट्रिक आयो ई एस्ट्रिक आयो यहाँ के चाहिएको छ मलाई ब्राकेट चाहिएको छ नि ई को ठाउँमा के चाहिएको छ यहाँ मलाई के चाहियो ब्राकेट चाहियो ई भयो प्लस ई ल हेर यो त मिल्दै गएन नि हामीलाई त भित्र आई प्लस ई चाहिएको छ यो त कस्तो कस्तो आउने गयो त्यही भएर प्रोडक्सन रुल पनि के गर्नुपर्छ राम्रोसँग लगाउँदै जानुपर्छ क्या जे हुन् जसरी हो यो निकाल्नु पर्यो यहाँ सेट अफ प्रोडक्सन रुल दिएकै छ हैन म हेर त ई प्लस ईबाट गर्दाखेरि त मिल्दै नमिल्दो रहेछ योतिर म पुग्दैन रहेछ भनेपछि अब मैले के लिनु पर्यो ई ल हेर सुरुमै ब्राकेट लियो भने के हुन्छ हेर त यो ब्राकेट सबै ब्राकेटमा आउँछ हैन सबै ब्राकेटमा आउँछ हामीलाई सबै ब्राकेट त आउने छँदै छैन त्यही भएर सुरुमा मेरो के पनि लिन पाएन मैले ब्राकेटवाला पनि लिन पाएन हैन अब मैले लिने भनेको ई एस्ट्रिक ई छ हो अब लेफ्ट सेन्टेन्सियल फर्म भनेको के हो भने लेफ्ट सेन्टेन्सियल भनेको फर्म भनेको के भने लेफ्ट जुन लेफ्ट एकदम लेफ्टमा छ नि हैन जुन एकदम लेफ्टमा छ भनेको मतलब यो ई हाम्रो एकदम लेफ्टमा छ पहिला यसलाई के गर्ने रे एक्सपान्ड गर्ने रे हो तर मलाई मेरो केसमा के छ यो ई एचडी चाहिएको छ ई एचडी चाहिएको छ त्यही भएर मैले के गरेँ यसलाई यतिकै राखेँ यो भयो ठिक छ यो ईलाई मैले फेरि के गर्छु ब्राकेट र ई गर्छु ठिक छ हो अब सबभन्दा लेफ्ट मोस्टमा फेरि कुन छ हेर सबभन्दा लेफ्ट मोस्टमा भनेको सबभन्दा लेफ्टमा कुन छ सबभन्दा यो ईलाई हामीले केही गर्नै परेन किनकि यो हामीलाई चेन्ज गर्नै परेको छ सबभन्दा अब यो पछि सबभन्दा लेफ्टमा भनेको कुन छ यो ई छ अब यो ईलाई फेरि के गर्ने चेन्ज गर्ने आई र ईमा चेन्ज गर्ने हो अब सबभन्दा फेरि लेफ्टमा कुन छ आई छ हैन आई छ आईलाई मैले के गर्नु पर्यो केही चेन्ज गर्नु परेको छैन अनि ईलाई पनि केही चेन्ज गर्नु पर्दैन सो द्याट यो मेरो के भयो लेफ्ट सेन्टेन्सियल फर्म भयो मैले लेफ्टलाई चाहिँ युज गरेर जुन हुन्छ नि एकदम लेफ्ट भन्नाले फेरि यो ई एकदम सबभन्दा लेफ्टमै आउनुपर्छ भन्ने छैन के म ट्रेस गर्दै जाँदाखेरि सबभन्दा लेफ्ट मोस्टमा म कुन पर्छु त्यसलाई चाहिँ म भ्यालु पुट गर्दै मैले कुनै पनि एउटा सेन्टेन्स निकाल्छु भने त्यो लेफ्ट सेन्टेन्सियल भयो कुनै पनि राइटतिरबाट म के अरे भ्यालु सब्स्टिट्युट गर्दै जाँदाखेरि म कुनै एउटा सेन्टेन्समा डिराइभ गर्न सक्छु भने त्यसलाई के भन्छ राइट सेन्टेन्सियल फर्म भयो ल है त एउटा एक्जाम्पल दियो भने तिमीले गर्न सक्छौ ल
ल यसलाई तिमीहरूले राइट सेन्टेन्सियलबाट निकाल्यो भने कस्तो हुन्छ होला ल ई एस्ट्रिक ई प्लस ई यो निकाल्नु पर्यो ल यसलाई राइटबाट निकाल्नु भने के गर्छौ ल हेर पहिला ई एस्ट्रिक आएको छ ई भनेर तिमीले के डिफाइन गर्छौ पहिला ई एस्ट्रिक ई डिफाइन गर्छौ हो अब यसलाई होइन कि अब यताबाट सुरु गर्नु पर्यो तिमीहरू यताबाट सुरु गर्नु यो लेफ्ट भयो नि त अघि लेफ्टबाट यताबाट सुरु गर्थ्यो भने अब राइटबाट यताबाट सुरु गर्नु पर्यो ठिक छ अब यो ई छँदैछ हो अब यो ई भनेको ठाउँमा मैले के राख्न सक्छु ब्राकेट चाहिएको छ त्यही भएर ब्राकेटवाला मैले ई राखिदिएँ यो भयो अब फेरि राइट मोस्टमा सबभन्दा कुन छ यही ई छ अब फेरि यो ईलाई मैले केले रिप्लेस गर्दैछु ब्राकेट छँदैछ ई प्लस ई भयो हो अब फेरि सबभन्दा राइट मोस्टमा कुन छ यो ई छ अब हाम्रो त आइसक्यो डिजायर हाम्रो त आइसक्यो हो त्यही भएर यो हाम्रो के भयो राइट सेन्टेन्सियल फर्म भयो लेफ्टको लागि मैले भ्यालु पुट गर्दै मैले सेन्टेन्स बनाउँछु भने त्यो मेरो लेफ्ट सेन्टेन्सियल भयो राइटलाई मैले पुट गर्दै बनाउँछु भने त्यो मेरो के भयो राइट सेन्टेन्सियल फर्म भयो बुझिन्छ या हजुर लेफ्टमा के गरेँ होइन यो गरेको मैले कहाँ गरेको कहाँ गयो कुनमा यो होइन यो त तिमीलाई चाहिएको यही छ नि त होइन चाहिएको यही छ त्यही भएर मैले यसलाई चेन्ज नगरेको अब यो इग्नोर भयो होइन के यो चाहिएको भने त लेफ्ट मोस्ट त यही हो होइन तर हामीलाई त यो नै चाहिएको छ नि त आउटपुटमा त्यही भएर अब यो हामीलाई एज इट इज भयो अब यसपछिको लेफ्ट भनेको कुन छ यो छ अब यसलाई चेन्ज गरेको क्या होइन बुझ्यौ अहिले फेरि डेरिभेसनमा फेरि यो कुरा फेरि के अरे कन्टिन्यू हुन्छ फेरि त्यहाँ पनि आउँछ होइन यो यसको कुरा फेरि त्यहाँ पनि आउँछ त्यहाँ पनि बुझ्न सकिन्छ अहिले होइन जस दुईटा खाले सेन्टेन्सियल फर्म हुँदो रहेछ त्यो एउटा लेफ्ट सेन्टेन्सियल अर्को भनेको राइट सेन्टेन्सियल ल हेर यहाँ एउटा एक्जाम्पल रहेछ तिमीहरू ट्राई गर नि त ल हेर लेफ्ट सेन्टेन्सियल भनेको देखाइरहेको छ राइट सेन्टेन्सियल भनेको देखाइरहेछ ल हेर यहाँबाट नि हेर्न सक्छौ हो ल हेर पहिला लेफ्टतिरलाई मात्र हालेको छ होइन ई हामीलाई चाहिएको के हो आइडी एस्ट्रिक आइडी प्लस आइडी चाहिएको रहेछ मलाई यो मेरो ग्रामर छ होइन ईले चाहिँ मलाई आइडी दिँदो रहेछ अनि फेरि ई दिँदो रहेछ प्लस ई दिँदो रहेछ ई एस्ट्रिक ई दिँदो रहेछ अनि के दिँदो रहेछ फाइनली ब्राकेटमा ई दिँदो रहेछ मलाई डिराइभ गर्नुपर्ने कुरो आइडी एस्ट्रिक आइडी प्लस आइडी हो आइडी एस्ट्रिक आइडी प्लस आइडी अब मैले स्टार्टिङ ई एस्ट्रिक ईबाट गरेर अब मैले राइटलाई हाल्दिनँ क्या होइन मैले कुनलाई युज गर्छु लेफ्टलाई युज गर्छु लेफ्टको ईको ठाउँमा मैले के हालिदिएको छु किनकि मलाई सबभन्दा यता आइडी चाहिएको छ आइडी हालेँ आइडी एस्ट्रिक ई भयो अब सबभन्दा लेफ्टमा कुन छ ई छ किनकि आइडी त तिम्रो के अरे आइडी त तिम्रो के भयो टर्मिनल सिम्बल भयो यहाँ होइन आइडी सबै लेफ्ट के अरे लोवर केसमा लेखेको छ त्यही भएर आइडी त मेरो के भयो टर्मिनल सिम्बल भयो अब सबभन्दा बाँकी रहेकोमा कुन हो ई नै हो होइन यो हेर्दाखेरि राइट देखेको छ नि सबभन्दा राइटमा देखेको छ यतातिर कुनै पनि छैन भनेपछि यही नै मेरो सबभन्दा के भयो लेफ्ट भयो अब यसको ठाउँमा फेरि के राख्छु मैले ई प्लस ई किन मलाई आइडी प्लस आइ चाहिएको छ अब फेरि यो दुईटामा लेफ्ट मोस्ट कुन हो सबभन्दाखेरि ई हो त्यही भएर ईलाई फेरि मैले केले रिप्लेस गर्छु आइडीले रिप्लेस गर्छु अनि फेरि फाइनली यो ई हाम्रो लास्ट लेफ्ट मोस्ट हुन्छ अनि यसको ठाउँमा फेरि मैले केले रिप्लेस गरेँ आइडीले रिप्लेस गरेँ अब यही केस आरएसएसबाट भएको है होइन राइट सेन्टेन्सियल फर्मबाट भएको भए कसरी हुन्थ्यो भन्दाखेरि ल हेर अब हेर डिराइभ गर्ने त्यही कुरा हो डिराइभ गर्ने तर अब कुनलाई युज गरेछु मैले यताको राइटलाई युज गरेछु राइटलाई ईलाई युज गरेर मैले के राखेको छु ई प्लस ई अब सबभन्दा फेरि राइट कुन हो यही ई हो होइन ईको ठाउँमा फेरि आइडी अब आइडी आएपछि सबभन्दा राइट कुन हुन्छ हाम्रो ई हुन्छ ईको ठाउँमा पनि आइडी अनि फाइनली यताको पनि के राखेको छ आइडी राखेर यसरी चाहिँ हाम्रो के भन्छ यताको चाहिँ लेफ्टलाई युज गर्दै प्रोडक्सन रुल युज गर्दै गरेको छ भने यता चाहिँ राइटलाई युज गर्दै जुन चाहिँ राइट मोस्टमा हुन्छ त्यसलाई युज गर्दै हाम्रो प्रोडक्सन रुलबाट हामीले समथिङ सेन्टेन्सहरू डिराइभ गरेको छ सो द्याट यो लेफ्ट सेन्टेन्सियल यो भनेको राइट सेन्टेन्सियल फर्म भयो बुझिन्छ बुझिन्छ है ल अब अर्को आउँछ बिएनएफ होइन यसको नाम भनेको चाहिँ ब्याकस नर फर्म भन्छ होइन अहिलेसम्म हामीले गरिरहेको कुराहरू यही ब्याकस नर फर्मबाटै हामीले चाहिँ के भन्छ अरे यसबाटै रिफरेन्स लिएर गरिरहेको छ होइन यो इट इज अ फर्मर म्याथमेटिकल वे टु स्पेसिफाई कन्टेक्स्ट फ्री ग्रामर होइन हामीले अहिलेसम्म कन्टेक्स्ट फ्री ग्रामरमा के भन्यो भने लेफ्टतिर चाहिँ नन टर्मिनल हुनुपर्छ अनि त्यसलाई चाहिँ एरोले दिनुपर्छ अनि यतातिर गएर चाहिँ टर्मिनल पनि हुनसक्छ नन टर्मिनल पनि हुनसक्छ यो एक्चुअली कहाँबाट आएको भन्दा यही बिएनएफ भन्ने फर्मबाट आएको ब्याकस
नर फर्म, यो मान्छेको नाम होइन, ब्याकस र नर चाहिँ मान्छेको नाम हो। तिनीहरूले चाहिँ के गरेको एउटा यस्तो ग्रामरहरू चाहिँ के हुनुपर्छ, यसरी सिन्थेटिक के अरे हुन्छ, के भन्छ सिन्ट्याक्टिकली हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा उनीहरूले डिराइभ गरेको थियो। हामीले त्यही युज गरेको छ होइन। यसले डिराइभ गरेको चाहिँ एक्चुअली यस्तो थियो, के हुनुपर्छ भन्दाखेरि 4वटा पार्ट हुनुपर्छ अरे। 4वटा पार्ट भनेको चाहिँ के, एउटा सेट अफ टोकन्स भन्छ, सेट अफ टोकन्स, द सेट अफ नन टर्मिनल सिम्बल, स्टार्ट सिम्बल र सेट अफ प्रोडक्सन हुनुपर्छ भन्छ हो। हामीले अहिलेसम्म गरेको त्यही थियो भने हामीले एलएचएसमा के राखेको थियो, नन टर्मिनल राखेको थियो, उसले पनि त्यही भनेको छ, हामीले त्यही फलो गरे हो। लेफ्टतिर चाहिँ नन टर्मिनल हुनुपर्छ भन्छ, राइटतिरको टर्मिनल भए पनि हुन्छ, नन टर्मिनल भए पनि हुन्छ। यो टोकन भनेको यही राइट के अरे यो टोकन भनेको चाहिँ यता राइटतिर आउनेलाई टोकन भन्छ होइन। लेफ्टतिर आउने सधैँ नन टर्मिनल नै हुन्छ, राइटतिर आउने चाहिँ हाम्रो के भयो, टर्मिनल प्लस नन टर्मिनल हुन्छ। अनि एउटा स्टार्ट सिम्बल त हामीले दिएकै हुन्छ सधैँ होइन। अनि अर्को भनेको सेट अफ प्रोडक्सन हुन्छ, त्यो कुरा छ। अब यसमा लेख्ने तरिका चाहिँ अलिकति फरक हुनसक्छ होइन। ल हेर हामीले अहिलेसम्म यो हामीले युज गरेको भनेको यो लास्टको होइन, यो सेकेन्ड र यो लास्टको भने पनि भयो, सेकेन्ड लास्ट र सेकेन्डको के अरे यो लास्टको भने पनि भयो होइन। तर ब्याकस नर्म फर्ममा चाहिँ एक्चुअली यसरी रिप्रेजेन्टेसन हुन्छ क्या। उसले चाहिँ होइन के भनेको थियो भन्दा चाहिँ एउटा कुनै पनि एक्सप्रेसन भयो भने यस्तो यो दुईटा गोलो होइन, यो कलन अनि इजिकल टुले रिप्लेस गर्ने भन्छ होइन। यस्तो हामीले चाहिँ यस्तो गरेको छ होइन, हामीले चाहिँ यस्तो एरोले देखाइरहेको छ। कुनै पनि सेन्टेन्स यतातिर चाहिँ हाम्रो नन टर्मिनल छ, यतातिर हाम्रो नन टर्मिनल छ भने यस्तो फर्ममा चाहिँ देखाउनु पर्छ भन्छ। यता चाहिँ आइदर टर्मिनल हुनसक्छ अर नन टर्मिनल हुनसक्छ, नन टर्मिनल हुनसक्छ भनेर भन्छ। ठिक छ, यो टर्मिनललाई चाहिँ यस्तो देखाउँछ होला, अहिले आउला। जस हामीले गरेकै कुरा हो, यतातिर चाहिँ सधैँ नन टर्मिनल सिम्बल हुनुपर्छ, हामीले एक्सप्रेस एज भनेर यसरी लेखेको छ। यता चाहिँ सेट अफ टोकन भनेको नन टर्मिनल पनि हुनसक्छ, टर्मिनल पनि हुनसक्छ, यो भनेको बिएनएफ हो है, त्यही भनेको छ यहाँ। ल हेर, अनि यो भनेको डिसजङ्सन सिम्बल, त्यो भनेको हामीले अर भनेको छ है। ब्याकस नर्म फर्ममा चाहिँ के भनेको छ भने यो दुईटा, यो अघि मैले अर्कै लेखेको 4वटा लेखेको होइन, यो दुईटा गोल हो अनि यो यहाँ एरो हुनु के अरे इजिकल टु हुनुपर्छ है। ल हेर यहाँ देख्छ, ठिक छ, यहाँ देख्छ। ल हेर कसरी लेख्छ भन्दाखेरि नन टर्मिनल सिम्बललाई चाहिँ के लेख्छ उसले, एङ्गुलर ब्राकेटभित्र लेख्छ होइन, एङ्गुलर ब्राकेटभित्र लेख्छ भनेको मतलब तिम्रो अहिले यो लिड हार्डनेस छ, स्केल अफ हार्डनेस छ, न्युमेरिक भ्यालु छ, अनि यो सिम्पल हार्डनेस छ, यो चाहिँ सबै मेरो के हो, नन टर्मिनल सिम्बल हो। अनि यता आएको यो एचबी होइन, 2 3 4 एचबी यो सबै के हो, टर्मिनल सिम्बल। अब ब्याकस नर्म फर्ममा के छ, ब्याकस नर्म फर्ममा चाहिँ कसो लेख्छ भन्दा हाम्रो नन टर्मिनल चाहिँ एङ्गुलर ब्राकेटले बन्द गरेर लेख्छ भने टर्मिनललाई चाहिँ यत्तिकै छोडेर लेखेर एचबी हाम्रो के भयो, टर्मिनल सिम्बल भयो। अनि यो बिचको भनेको अर, यसले चाहिँ कसरी पढ्छ भने लिड हार्डनेस इज असाइन टु आइदर एचबी अर स्केल अफ हार्डनेस अर सिम्पल हार्डनेस भनेर यसरी पढ्छ है। सिमिलरली स्केल अफ हार्डनेस इज असाइन टु न्युमेरिक भ्यालु अर न्युमेरिक भ्यालु र अनि सिम्पल हार्डनेस भनेको छ। न्युमेरिक भ्यालु यहाँ अर छैन, सिम्पल हार्डनेस। न्युमेरिक भ्यालु इज असाइन टु 2 or 3 or 4 भनेर पढ्छ। अनि फाइनली सिम्पल हार्डनेस चाहिँ कसरी इज असाइन टु एच अर बी भनेर पढ्छ, यसरी पढ्छ है। जस हाम्रो अहिलेसम्म गरेकै काम हो सबै होइन। त्यहाँ चाहिँ हामीले यो के अरे असाइन अपरेटरको ठाउँमा चाहिँ यहाँ दुईटा यो 4वटा थोप्लो अनि दुईटा के अरे इजिकल टु साइन युज गर्छ। अनि नन टर्मिनलकोलाई चाहिँ हामीले एङ्गुलर ब्राकेटले क्लोज हुनुपर्छ, अनि टर्मिनललाई चाहिँ केही पनि गर्दैन। जस यो चाहिँ यो फर्म चाहिँ के हो, हाम्रो ब्याकस नर्म फर्मको कुरा हो है, बुझिन्छ। ल हेर यहाँ लेखिरहेको छ क्या उसले, मैले एक्जाम्पलहरू हालिदिएको छैन। यो मेरो ल हेर एक्जाम्पल गरौँ भने अलिकति बुझिन्छ। ल के रहेछ भने एउटा असाइन भन्ने रहेछ। असाइनले चाहिँ के दिएको रहेछ, आइडी चाहिँ के रहेछ, एक्सपेरिमेन्ट भनेर EXPR छ होइन। यसलाई पनि कपी गरौँ भयो, यो पनि भयो। ल हेर आइग्या कपी भएछ। हेर मलाई चाहिँ के चाहियो रे, ए अनि यो इजिकल टु होइन बी एस्टिक, यहाँ दुईटा थोप्लै 4वटा थोप्लै हुन्छ यहाँ, यो एक्जाम्पलमा नदिएको होइन। बी एस्टिक ए प्लस सी चाहिएको छ अरे हो।
अब अघि जस्तै रुलहरू अपनाउनु पर्यो क्या यो रुलहरू यही हाम्रो प्रोडक्सन रुल चाहिँ यो छ हैन आईडीले चाहिँ एक्सपेरिमेन्ट दिँदो रहेछ आईडी फेरि ए अर बी अर सी पनि हुने रहेछ एक्सपेरिमेन्ट चाहिँ फेरि के हो आईडी प्लस एक्सपेरिमेन्ट आईडी एस्ट्रिक एक्सपेरिमेन्ट अनि के अरे अर एक्सपेरिमेन्टको ब्राकेट यसलाई अलिकति बुझेन भने यहाँ लेखिदिउँ हैन यहाँ के लेखेको छ भन्दाखेरि एएसएसआइजिएन असाइन पछि हाम्रो के छ भन्दाखेरि आईडी दुईटा थप्लो इज इक्वल टु चारवटा थप्लो हुन्छ हुन त हैन यहाँ चारवटा थप्लो इज इक्वल टु के भनेको छ भन्दाखेरि EXPR भनेको छ अनि आईडीले फेरि के दिएको छ आईडीले फेरि के दिएको छ ए पनि दिएको छ अर बी पनि दिएको छ अर सी पनि दिएको छ अनि फाइनली EXPR ले फेरि के दिएको छ आईडी प्लस EXPR दिएको छ अर आईडी इन्टु EXPR दिएको छ अर EXPR ब्राकेटमा दिएको छ अर आईडी दिएको छ ल प्रोडक्सन रुल चाहिँ यस्तो छ ल प्रोडक्सन रुल चाहिँ हाम्रो के रहेछ यस्तो रहेछ अब यसबाट चाहिँ मैले यस्तो डिराइभ गर्नु पर्यो कि मलाई के चाहियो बी एस्ट्रिक ए प्लस सी चाहियो बी अनि एस्ट्रिक ए प्लस सी चाहियो है अब ब्याकस नर फर्ममा चाहिँ कसरी गर्छ रहेछ भन्दाखेरि असाइन सुरुमा लेख्यो अब असाइन कुनबाट गर्ने हामी कुनबाट सुरु गर्ने असाइनबाट सुरु गर्यो असाइनले के भन्छ आईडी एक्सपेरिमेन्ट आएको छ आईडीले मलाई के दिने भयो आईडीले मलाई के दिने भयो EXPR दिने भयो EXPR दिने भयो हो अब यो फेरि EXPR को ठाउँमा मैले के लेख्न सक्छु हैन आईडी को ठाउँमा मैले के लेख्न सक्छु ए लेख्न सक्छु बी किनकि मेरो आईडीले ए दिइरहेको छ हैन मलाई चाहिएको त ए हो नि त ए पछि बी एस्ट्रिक ए प्लस सी हो ए दिइरहेको छ मैले ए लेख्न सक्छु हैन यो EXPR को ठाउँमा मलाई के चाहिन्छ बी एस्ट्रिक ए प्लस सी ल्याउन छ बी एस्ट्रिक ए प्लस सी ल्याउन छ भने मैले कुन युज गर्नु पर्यो EXPR को ठाउँमा हेर त यो मध्ये कुन युज गर्नु पर्यो आईडी प्लस EXPR युज गर्ने हो कि आईडी इन्टु EXPR गर्ने हो कि ब्राकेटमा EXPR गर्ने हो कि आईडी युज गर्नु अभियसली यो आईडी इन्टु एक्सपायर यो गर्नु पर्यो आईडी इन्टु EXPR युज गर्नु पर्यो हो अब फेरि आईडी को ठाउँमा के राख्न सकिन्छ बी राख्न सकिन्छ किनकि बी चाहिएको छ नि त त्यही भएर आईडी को ठाउँमा के राख्न सकिन्छ बी राख्न सकिन्छ यो EXPR को ठाउँमा अब हेर त अघि क्वेसन जस्तो छ कि यो ब्राकेट चाहिएको छ ब्राकेट चाहिएपछि मैले के राख्न सक्छु ब्राकेटवाला EXPR यो राख्न सक्छु अनि सिमिलरली फेरि त्यसरी डिराइभ गर्न सक्छु है यो चाहिँ भयो ब्याकस नर फर्ममा चाहिँ डिराइभ गरेको कुरा है ब्याकसको नर फर्मकैमा हामी बसेर चाहिँ काम गर्छ हैन त्यही ग्रामरलाई चाहिँ कसरी डिराइभ गर्ने कसरी चाहिँ स्ट्यान्डर्ड वेमा दिने कुरा चाहिँ ब्याकस नर फर्मको कुरा छ अर्को पनि छ एक्सटेन्डेड ब्याकस नर फर्म पनि भन्छ त्यो चाहिँ तिमीहरू आफै हेर्नु हैन एक्सटेन्डेड त्यो जाजमा खासै सोध्दैन यो ब्याकअप BNF को बारेमा खासै सोधेको क्वेसनहरु देख्दैन हैन जस्ट नर फर्म चाहिँ कस्तो हुन्छ भन्ने कुरा तिमीहरूले एटलिस्ट देख्यौ नि हैन त्यो सिम्बल चाहिँ हामीले त्यो इज असाइन टु चाहिँ एरोले नदिकन त्यो हैन त्यो चारवटा थप्ला अनि इजिकल टुले हामीले कलन दुईटा कलन अनि इजिकल टुले दिदो रहेछ भनेर बुझ्नु पर्यो है अब हामीलाई मेन आउँछ डेरिभेसन हैन मैले अघि पनि भने यसले कुनै पनि स्टार्टिङ सिम्बलबाट म डिराइभ गर्दै जान सक्छु जहाँसम्म पनि जान सक्छु हैन टर्मिनल सिम्बलसम्म जान सक्छु हो स्टार्टिङ डेरिभेसन भनेको अलिकति यहाँ ध्यान दिनुपर्छ है स्टार्टिङ फ्रम सम नन टर्मिनल फलोइङ द प्रोडक्सन रुल्स इन ग्रामर टु डिराइभ सिक्वेन्स अफ टर्मिनल्स अन्टिल अल नन टर्मिनल्स आर रिप्लेस विथ ओन्ली टर्मिनल्स भनेको मतलब डेरिभेसन भनेको के रहेछ भने ल हेर भनेपछि म सबै लास्टमा गएर के नै हुनुपर्ने रहेछ टर्मिनल नै हुनुपर्ने रहेछ भनेर हेर है अब सपोज मेरो यो यस भनेर म एउटा कुनै प्रोडक्सन रुल एबी भनेर राखेँ हैन एबी भनेर राखेँ ए भनेको चाहिँ के राख्दै भन्दाखेरि ए राखेँ रे अनि बी भनेको चाहिँ के भयो बी राखेँ अहिले एक्जाम्पलले हो अब मैले रुल डिफाइन गर्दै जाँदा मैले एबीबी छोडेँ एबीबी छोड्यो हो एबीबी यस्तो राखेँ रे हो अब मैले लास्टमा यसलाई टर्मिनलले रिप्लेस गरेन रे हो यो डेरिभेसन भएन हैन ठीक छ डेरिभेसन हुनलाई के हुनुपर्छ भने स्टार्टिङ सिम्बलबाट स्टार्ट भएर तिमी सबै त्यो के रे नन टर्मिनल सिम्बलको सबै भ्यालु चाहिँ रिप्लेस गर्दै जाँदाखेरि लास्टमा पनि के हुनुपर्छ तिम्रो सबै नन के रे टर्मिनल हुनुपर्छ त्यसलाई चाहिँ के भन्छ बल्ल डेरिभेसन भन्छ यो अहिले के भएन डेरिभेसन भएन तर मैले यसको ठाउँमा फेरि एप्सिलन राख्दिए भने ए बी बी चाहिँ यो के भयो फेरि डेरिभेसन भयो म यसबाट म एबीबी ठाउँमा पुगे है अहिलेको सेन्टेन्सियल फर्ममा र यसमा अलिकति त्यही डिफरेन्स छ
त्यसमा चाहिँ हाम्रो नन टर्मिनल टर्मिनल पनि आउन सकिन्छ भने, तर यसमा चाहिँ के हुनुपर्छ, डेरिभेसनमा चाहिँ सबै लास्टको सिम्बलहरू जुन आउँछ नि त्यो चाहिँ सबै के हुनुपर्छ, टर्मिनलै हुनुपर्छ, नत्र डेरिभेसन हुँदैन भन्ने बुझिन्छ है। क्लियर छ यो कुरा? बुझिन्छ यो कुराहरू? बुझिन्छ सर। ओके ल, अब डेरिभेसन दुईटा टाइपको छ हैन। डेरिभेसन चाहिँ कस्तो छ, दुईटा टाइपको छ। एउटा चाहिँ लेफ्ट मोस्ट डेरिभेसन, अघिकै कुरा हो क्या, तिमी लेफ्टबाट सुरु गर्दै गएर चाहिँ कुनै कुरा डिराइभ गर्छौ भने लेफ्ट मोस्ट डेरिभेसन भन्छ। त्यही कुरा राइटबाट सुरु गर्दै गएको छ भने राइट मोस्ट डेरिभेसन भन्छ हैन। एक्जाम्पल हेरौँ है, बाहिर एक्जाम्पल हेरौँ, यो हेर। अनि एउटा कुरा यो पास्ट ट्रीको बारेमा पनि भनिदिइहालौँ हैन। अनि एकैचोटि एक्जाम्पल गर्न सजिलो हुन्छ हैन। कुनै पनि डेरिभेसन गर्दाखेरि हामीले ट्री बनाउन सकिन्छ हैन। कुनै पनि डेरिभेसनलाई चाहिँ एज अ ट्रीको फर्ममा लेख्न सकिन्छ। त्यो भनेको चाहिँ डेरिभेसन ट्री अर पार्स ट्री भन्छ हैन। हामी ट्रीको बारेमा त पढ्यो होला पक्कै पनि, के अरे डिएससीमा पढेको छ। एउटा रुट एलिमेन्ट हुन्छ, रुटको चाहिँ के हुन्छ, चाइल्डहरू एलिमेन्टहरू टुक्रिँदै जान्छ हैन। यहाँ पनि त्यही हो, डेरिभेसन ट्री भनेको चाहिँ के हो भने एउटा अर्डर्ड रुटेड ट्री हो हैन। ट्री भन्ने बित्तिकै अर्डर्ड हुन्छ हैन। अर्डर्ड रुटेड ट्री हो that graphically represent the semantic information of a string derived from a context free grammar. हामीले जुन चाहिँ कुरा डिराइभ गर्दै जान्छौँ नि त्यो कुरालाई चाहिँ के गरेको हुन्छ, पर्टिकुलर रुट नोडले चाइल्ड नोडले डिराइभ गर्दै जान सकिन्छ। हामी अहिले एउटा एक्जाम्पल गरेपछि बुझ्छौँ हैन। डेरिभेसन ट्री भनेको के हो भने कुनै पनि हामीले ल्याङ्ग्वेजबाट के अरे हामीले ग्रामरबाट केही कुरा यस्तो यस्तो स्ट्रिङहरू डिफाइन गर्छ हो। अब यसलाई चाहिँ एज अ ट्रीको फर्ममा लेख्ने कि ट्री भनेपछि के हुनुपर्छ, एउटा रुट एलिमेन्ट हुनुपर्छ, रुट एलिमेन्ट पछि त्यसको चाइल्ड हुनुपर्छ, सब चाइल्ड हुनुपर्छ, सो अन हैन। एउटा चाहिँ रुट एलिमेन्ट सबभन्दा माथि हुनुपर्छ, त्यसपछि त्यसको चाइल्डहरू हुनुपर्छ, अनि त्यसलाई फेरि त्यसको पनि सब चाइल्ड त्यो गर्दै प्यारेन्ट र चाइल्डको रिलेसन चाहिँ देखाउने हो ट्री डायग्राममा हैन। डेरिभेसन ट्रीमा चाहिँ के गरिन्छ भने हामीले जुन चाहिँ कुरा ग्रामरको प्रोडक्सन रुल युज गरेर हामीले समथिङ कुरा डिराइभ गर्छौँ हैन। डिराइभ हुनलाई लास्टमा के हुनुपर्छ, सबै टर्मिनल सिम्बल हुनुपर्छ। त्यो डेरिभेसनलाई चाहिँ अब हामीले डेरिभेसनको फर्ममा नलेखेर ट्रीको रूपमा पनि लेख्न सकिन्छ। त्यो ट्री भनेको नै के हो, डेरिभेसन ट्री अर पार्स ट्री भन्छ है। अहिले एक्जाम्पल गरेपछि बुझ्छौ नाथ्यो हैन। इट इज अ ट्री रिप्रेजेन्टेसन अफ अ स्ट्रिङ अफ टर्मिनल्स युजिङ द प्रोडक्सन डिफाइन्ड बाई द ग्रामर वे। म एउटा बेसिक एउटा एकदम इजी एउटा एक्जाम्पल दिन्छु हैन। सपोज हैन, हेरे एउटा एकदम बेसिक एक्जाम्पल यो ट्रीकोलाई अहिले अनि तिमीहरूले गर्न सक्छौ। हेर मैले यस भनेर चाहिँ के डिफाइन गरेर चाहिँ अहिलेकै एक्जाम्पलले एबी भनेर डिफाइन गरेँ, ठिक छ। अनि ए को ठाउँमा चाहिँ मैले के डिराइभ गर्दै, ए डिराइभ गर्दै, अनि बी को ठाउँमा चाहिँ मैले के डिराइभ गर्दै, बी र बी भनेर डिफाइन गर्ने हो। ल हेर अब तिमीहरूलाई एउटा स्ट्रिङ यहाँबाट चाहिँ तिमीहरूले के जेनेरेट गर्यो भने ए दुईटा आउँदैन, ए बी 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 तिमीहरूले डिराइभ गर्यो हो। लेफ्ट मस्ट गर राइट मस्ट गर, अहिले केही टेन्सन भएन, जस्ट तिमीले यो डिराइभ गर्यो हो। यो डिराइभ हुनलाई तिमीलाई यस चाहिँ के हुनुपर्छ, सुरुमा एबी हुनुपर्छ, पहिला एबी हुनुपर्छ हो, एबी हुनुपर्छ। त्यसपछि ए चाहिँ के हुनुपर्छ, ए हुनुपर्छ। अनि यो बी बी अहिले एकतालमा एउटा मात्र है, एउटा मात्र हुन्छ। अनि फेरि यो बी के हुन्छ, टुक्रिन्छ। बी टुक्रिनु भनेको मलाई तीनटा बी चाहिएछ, बी र बी भयो, ठिक छ। फेरि यो टुक्रिन्छ, ए बी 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 हुन्छ, यहाँ एप्सिलन पनि लेखिदिउँ हैन। अनि फेरि यो टुक्रिन्छ, ए बी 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 भइदिन्छ। अनि फाइनली गएर यो के हुन्छ, ए बी बी बी, यो एप्सिलनको नराखे पनि। ल हेर तिमीले यसबाट के गर्यो, यो डिराइभ गर्यो। अब यसलाई ट्रीको फर्ममा चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि, ल हेर सबभन्दा रुट एलिमेन्ट कहाँ हो, यो एसबाट सुरु भयो, एस आयो, योबाट के टुक्र्यायो, ए र बी बन्यो, यसबाट ए र बी बन्यो। ओके अब यो ए लाई फेरि तिमीले के गर्यो, ए लाई के रिप्लेस गरिदिएको, ए ले रिप्लेस गर्यो हो। यो सक्यो। अब टर्मिनल सिम्बल आएपछि यसलाई त रिप्लेस गर्ने कुरा भयो नि, यो सक्यो। बी लाई फेरि के गर्यो तिमीले, स्मल बी र के अरे यसले रिप्लेस गर्यो। यो बी लाई त तिमीले सुरुमा योले रिप्लेस गर्यो, यो बी को काम पनि सक्यो। फेरि यो बी लाई के गर्यो तिमीले, यो स्मल बी र क्यापिटल बी ले फेरि के गर्यो, रिप्लेस गरिदियो। फेरि यो स्मल यसलाई स्मल र क्यापिटलले के गर्यो, रिप्लेस गरिदियो। अनि फाइनली यो बी लाई के गर्यो, एप्सिलनले रिप्लेस गर्यो। ल हेर हामीले खोजेको एबिबिबी हो, ए बी बी बी, यो एप्सिलन काउन्ट गर्दैन हैन, ए बी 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 आयो के। हेर न डेरिभेसन गर्दा पनि आयो, यो हामीले डेरिभेसन ट्री गर्दा पनि हामीले ए बी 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 पायो।
सो द्याट यो डेरिभेसनलाई चाहिँ कसरी ट्रीको रूपमा यसरी डिफाइन गर्न सकिन्छ, यो भनेको चाहिँ के भयो, पास ट्री अर डेरिभेसन ट्री भयो। बुझिन्छ यो? बुझिन्छ? जे कुरा भएको छ त्यसलाई टुक्राउँदै लाने क्या। स्टार्टिङ सिम्बल सधैँ रुट एलिमेन्ट हुन्छ, स्टार्टिङ सिम्बल सधैँ रुट एलिमेन्ट हुन्छ। मैले केही पनि गरेको छैन है, यसलाई अब यस मेरो रुट एलिमेन्ट भयो होइन, यसको चाइल्ड एलिमेन्ट भनेको कुन छ, एउटा ए छ बी छ। अब यहाँ सपोज यसको बिचमा प्लस आयो भने नि एउटा प्लस पनि के हुन्छ, यहाँ एउटा हुन्छ। जे आएको छ सबैलाई टुक्राइदिने क्या, ए अनि प्लस अनि बी। यदि मेरो यहाँ बिचमा प्लस पनि आएको छ भने ए मेरो नन टर्मिनल सिम्बल भयो, यसलाई फर्दर डिभाइड गर्न सक्छु। यहाँ चाहिँ के भयो, टर्मिनल सिम्बल भयो, प्लसलाई अब केही गर्नु पर्यो नि, एज इट इज यतिको भयो। अनि फेरि यहाँ के भयो, बी। यसलाई मैले पढ्यो भने स्मल ए अनि प्लस बी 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 भनेर पढ्छु। र ठिक छ, एउटा एक्जाम्पल अझै गरौँ भने बल्ल तिमीहरू मजाले क्लियर हुन्छ है। यो एक्जाम्पल लिनु ल, तिमीहरू ट्राई गर है त। यो चाहिँ प्रोडक्सन रुल चाहिँ के छ भन्दाखेरि, यो सबैले ट्राई गर होइन, यहाँ नहेरिकन ट्राई गर। के छ भन्दा तिमीलाई चाहिँ के ल्याउनु परेछ भन्दाखेरि चाहिँ के ल्याउनु परेछ भन्दाखेरि चाहिँ मलाई एक्सले चाहिँ के दिएको रहेछ भन्दाखेरि चाहिँ ल, एक्सले चाहिँ के दिएको रहेछ, एक्स प्लस एक्स दिएको रहेछ हो। अनि अर एक्स एस्ट्रिक एक्स दिएको रहेछ होइन, अर एक्स मात्र पनि दिएको रहेछ अनि ए दिएको रहेछ हो। अब मलाई चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि ए प्लस ए एस्ट्रिक ए निकाल्नु पर्यो। ल, यो प्रोडक्सन रुल युज गरेर मैले चाहिँ के निकाल्नु पर्यो, यो निकाल्नु पर्यो। ल, ट्राई गरेर सबै ट्राई गर, सबै ट्राई गर। जुनसुकै प्रोडक्सन रुल गरेर फाइनली यो आउनु पर्यो क्या, फाइनली यो आउनु पर्यो। त्यो ट्रीबाट हो कि के होइन होइन, डिराइभ गर्ने पहिला, डिराइभ गर्ने अनि बल्ल ट्री बन्ने। अब लेफ्ट र राइटको कुरा बल्ल अनि म भन्छु, पहिला डिराइभ मात्र गर। मलाई यो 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 निकाल न, ए प्लस ए एस्ट्रिक ए निकाल न, यो माथिको रुलहरू युज गरेर होइन। अब प्लस युज गर्छौ कि सुरुमा जुन कुन युज गर्छौ होइन, इट्स अप टु यु, एकदम इजी छ यो है। भयो सर, भयो। खै पठाउ त, यहाँ उयसमा पठाउ त, ऊ के अरे यसमा के अरे बोर्डमा पठाउनु। यो त इजी छ होइन। अनि ट्री पनि बनाएर पठाउ, ट्री पनि बनाएर पठाउ। बुझेको छ भने ट्री पनि बनाएर पठाउ। मलाई जसरी हुन्छ त्यो माथिको प्रोडक्सन रुलहरू युज गरेर तलको त्यो ती ल्याउनु पर्यो, ए प्लस ए एस्ट्रिक ए ल्याउनु पर्यो। जसरी हुन्छ जुनसुकै रुल युज गर्न नि पाउँछ, तर लास्टमा त्यो आउनु पर्यो। अहिले लेफ्ट र राइटको कुरै छोडिदियो, जसरी तिमीहरूको ल्याउनु पर्ने भनेको ए प्लस ए एस्ट्रिक ए ल्याउनु पर्यो। ल, पठाऊ कसैले गरेको छ भने, ट्री सहित है, ट्री सहित बनाएर पठाऊ। सर यहाँ कपीमा गरेन हामीले। ए हो र, अब कपीमा गरेको अब कसरी हेर्ने म होइन। अब कि उयो गरेर सेयर गर्नु पर्यो, ड्राइभमा गरेर ड्राइभको लिङ्क पठाए पनि हुन्छ। ठिक छ, ल गर्छ होला यो त, यो एकदम इजी छ। ल म गर्न थालेँ है त यहाँ हेर। अब मलाई ए प्लस ए एस्ट्रिक चाहिएको थियो, मैले स्टार्ट गर्ने जहाँबाट स्टार्ट गर्नु। ल हेर म, ल सपोज मैले एक्स प्लस एक्सबाट सुरु गरेँ, यहाँबाट सुरु गरेँ हो। मलाई प्लस चाहिएको छ, मिलिरहेको छ। अब मलाई सुरुमा प्लस, यता यो एस्ट्रिक चाहिएको नि त होइन। योबाट म यो डिराइभ भएँ, त्यसपछि म के गर्छु, एक्स प्लसलाई मैले केही पनि गरेन, यो एक्सलाई मैले फेरि के गरेँ, एक्स एस्ट्रिक एक्समा डिफाइन गरेँ, एक्स अनि एस्ट्रिक एक्समा मैले यसरी गर्न सक्छु, पाउँछु मजाले हो, पाउँछु। अब एक्सको ठाउँमा मैले केले रिप्लेस गरिदिएँ, एले रिप्लेस गरिदिएँ, प्लस यताको जस्ताको तस्तै छँदैछ हो। अब फेरि यो एक्सलाई फेरि मैले केले रिप्लेस गरेँ, फेरि एले रिप्लेस गरेँ, यो पनि भएको छ। अहिले मैले लेफ्ट र राइटको केही कुराहरू मैले जहाँ पाएँ त्यहीबाट रिप्लेस गरिदिइरहेको छु है।
यो फेरि के छ x छ एट अ टाइम एउटा मात्र है अनि फेरि के भयो a प्लस a एस्ट्रिक के भयो a भयो ल हेर डिराइभ भयो नि त हेर हो कसैले पठाओ ल बनाएर पठाएको रहेछ ट्री पनि बनाएर पठाऊ होइन ट्री पनि बनाएर पठाऊ बनाएको छ भने ल हेर त्यही नै गरे होला जताबाट गरे पनि हुन्छ होइन ल यही हेरिदिउँ न ल एक्स प्लस एक्स एक्सको ठाउँमा ए राखेछ ठिक छ प्लस एक्सको ठाउँमा एक्स एस्ट्रिक एक्स ठिक छ यो अगाडि प्लस कहाँबाट आयो फेरि ए अगाडिको ह्यान्ड नलेखे हो के हो कसको हो सबनमको यहाँ ए छुट्यो ठिक छ अब एक्स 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 भएको छ ठिक छ यहाँ बिचमा तिम्रो प्लस छुट्यो होइन खै त प्लस यो प्लस पनि त छ नि यहाँ होइन मैले अहिले भने नि निराजनले गर्दैछ ल ठिक छ एकैचोटि राख्न पाउँदैन है मैले भनिरहेको छु त्यहाँ एक तिमी अहिले फेरि त्यहाँ पनि एकैचोटि राख्छ एकैचोटि डिराइभ गर्ने होइन एकचोटि डिराइभ गर्ने डेरिभेसन ट्री मिल्दैन एट अ टाइम एउटालाई मात्र चलाउने हो होइन एक्सलाई तिमीले के बनाएको छौ एक्स प्लस एक्स एकै ठाउँमा हेर्दा तिम्रो तीनटा काम भइरहेको छ एट अ टाइम एउटा मात्र गर्नु पर्यो है ल अरू कसैले बनाएर पठाएको छ ल म यहाँ गर्दै गर्छु होइन ल हेर अब मैले यसलाई यो डिराइभ गर्न आएपछि त डेरिभेसन ट्री बनाउनु त केही गाह्रै छैन ल हेर अब सुरुमा मेरो के हो एक्स हो एक्सलाई मैले के गरेँ हो एक्स र अनि एउटा प्लसमा फाइनली पढ्दाखेरि यो आउनु पर्यो क्या मैले यो आउनु पर्यो यसरी ट्रेस गर्दै जाँदा यो आउनु पर्यो अनि फेरि के आउँछ एक्स छ ठिक छ यो एक्सलाई मैले के गरेँ हो कुन चाहिँ एक्सलाई चेन्ज गरेँ मैले पछाडिको एक्सलाई चेन्ज गरेँ यसलाई केही पनि गरेको छैन पछाडिकोलाई मैले के गरेँ हो एक्स अनि एस्ट्रिक अनि एक्स गरे हो ल हेर एक्स एस्ट्रिक अनि एक्स गरे हो ठिक छ अनि योलाई मैले के रिप्लेस गरिदिए हो एले रिप्लेस गरिदिए हो ठिक छ हो अब फेरि यसलाई मैले केले रिप्लेस गरिदिए हो एले रिप्लेस गर्दा फेरि यसलाई मैले केले रिप्लेस गर्दा एले रिप्लेस गर्दा ल पढ अब हेर ए नन टर्मिनल टर्मिनलमा मात्र पढ्ने हो प्लस ए एस्ट्रिक ए प्लस ए एस्ट्रिक ए हाम्रो रिक्वायरमेन्ट त्यही त हो नि ए प्लस ए एस्ट्रिक ए सो दिस इज आवर डेरिभेसन ट्री फर यो डेरिभेसनको लागि मेरो यो डेरिभेसन ट्री भयो है ल ठिक छ यहाँसम्म बुझिन्छ हजुर सर त लास्ट टाइम स्टार पर्दैन पर्छ नि यहाँ छ त तलकोमा चाहिँ तल कहाँ हुन्छ र स्टार यही पढ्ने हो त ए प्लस ए एस्ट्रिक ए एकचोटि आएपछि त सकिहाल्यो नि ए प्लस त्यसमा त यहाँ पनि किन प्लस आएन भन्नु हो नि त होइन र अलिकति कन्फ्युज भयो क्या तिमीहरू एकचोटि एस्ट्रिक माथि डिराइभ गरेपछि त पढ्दै पर्नु नि ए आयो त्यसपछि प्लस आयो ए आयो एस्ट्रिक आयो अनि ए आयो सकेन कहाँ एस्ट्रिक चाहिन्छ फेरि यहाँ बुझ्यो सर बुझ्यो यो एस्ट्रिकले नै काम गर्छ नि यसको लागि त एउटा एस्ट्रिक भयो भइहाल्यो नि ल भन के भन्दै थियो अरू कसैले सबनमले के भन्दै थियो पाउँदैन त्यही त भने एट अ टाइम एउटालाई मात्र चलाउने हो क्या है एट अ हजुर ग्राफमा पनि होइन ग्राफमा त त्यही ग्राफमा पनि तिमीले एट अ टाइम एउटालाई मात्र गर्छौ क्या होइन तिम्रो यसरी हेर्छ क्या हजुर त्यही त मैले पहिला यसलाई गरेको हो यसलाई गरेँ हो अनि त्यसपछि यसको त ठाउँ छैन नि त त्यसपछि यहीँ गर्नु पर्यो अनि फेरि यसको पनि ठाउँ छैन फेरि यहीँ गरिदियो क्या त्यो हेर्दाखेरि तिनटै एकैचोटि गरे जस्तो लाग्छ बट एकचोटि मात्र रिप्लेस गर्दै गरेको मैले है ल ठिकै छ तिमीहरू यसमा अझै कन्फ्युज भयो भने अझै एउटा गरौँ न त ल अझै बुझिन्छ टाइम त धेरै छैन होइन ल हेर यो टिप ल यो यसले चाहिँ ए दिन्छ होइन क्वेसन ल मलाई अहिले लेफ्ट मोस्ट र राइट मोस्टको मलाई चाहिएको छैन मैले त्यो जस्ट तिमीलाई डिराइभ गर्न सिकाइरहेको छु होइन त्यसपछि बल्ल लेफ्ट मोस्ट र राइट मोस्टमा जाउँला ल यो गर चाहिँ के डिफाइन के डिराइभ गर भने एबी डिराइभ गर ल एबी डिराइभ गर यसबाट स्मल एबी डिराइभ गर एबी डिराइभ गर यसबाट ल सबैले अब स्टार्टिङ कहाँबाट हुनु पर्यो यसबाट हुनु पर्यो होइन यसबाट भए पनि भयो न त तलकोबाट भए पनि हुन्छ होइन जताबाट भए पनि हुन्छ तर मिल्नु पर्यो क्या म स्मल एबी गर्न पाउँछु एबाट स्टार्ट गर्न पाउँछु भने नि पाउँछ तर मिल्दैन होला होइन
ल ल ट्राई गर एबी डिराइभ गर पठाऊ मलाई यहाँ डेरिभेसन ट्री समेत बनाएर म चेक गर्छु यहाँ तिमीहरूको ठिक छ अब ट्री बनाऊ निराजन ठिक छ ए गर्यो ए को ठाउँमा एबी हाल्यो ठिक छ अनि फेरि ए को ठाउँमा एबी हाल्यो ठिक छ बी को ठाउँमा बी हाल्यो बी को ठाउँमा बी हाल्यो यो फाइनल बी भनेको एप्सिलन हो है ई हैन त्यो एप्सिलन हो ठिक छ ए भयो ए लाई एकताल एबीले रिप्लेस गर्यो फेरि यताको ए लाई एबीले रिप्लेस गर्यो ठिक छ बी लाई तिम्रो यो लाइनमा यो कुन लाइन हो फर्स्ट सेकेन्ड थर्ड फोर्थ लाइनमा एकैचोटि दुईटा बी हाल्न हाल है एट अ टाइम एउटा बी मात्र हाल्ने दुईटा बी एकैचोटि नहाल डिराइभ गर्दाखेरि एकचोटि मात्र प्रोडक्सन रुल युज गर्ने एट अ टाइम एउटा मात्र प्रोडक्सन रुल युज गर्ने एकैचोटि सबै गर्ने ल ठिक छ ट्री बनाऊ ल ट्री बनाऊ यसबाट ए आएको छ ठिक छ एबाट एबी आयो ठिक छ एकदम एबाट के गरे एबाट फेरि ए नै आयो कहाँ आएको छ एबाट ए नै एबाट यो त एबाट केही पनि यो एबाट ए आएको होइन यो केही पनि नगरेको भने चाहिँ यहाँ केही पनि गर्नु पर्दैन एबाट ए आएको होइन केही पनि नगर्ने यसलाई है केही पनि नगर्ने यो ए काट्दिए हुन्छ ठिक छ जहाँनिर गएर त्यसलाई रिप्लेस हुन्छ त्यो मात्र देखाउनु डेरिभेसन ट्रीमा रिप्लेस भएको छैन भने केही पनि नगरिदिनु हो एबी ठिक छ पढ्दाखेरि एबी एबी आउनु पर्यो ठिक छ ल मिलेको छ है अरू कसैलाई कन्फ्युज लागेको छ भने सोध नवीनले पठाएको रहेछ ल अरूको नि हेरौँ होइन शशाङ्कको यो मुकेशको के पठाएको यो सर त्यो बिग्रिएछ त्यो छोड्दिनु ए एबी एबीबी ल ठिक छ हेरौँ मिलायो होला यो त एकदम इजी कुरा हो ग्रामर सहिलो छ क्या होइन अलिकति ल एकैछिन ल यो कसको हो शशाङ्कको रहेछ ल एबी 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 यसबाट ए आयो ठिक छ यसबाट ए र बी आयो ठिक छ ए र बी आयो बी आएर फेरि तल रिप्लेस भएको छ ठिक छ ल ठिक छ है यो कसको हो कहाँ छ ल यो कसको हो यो रमेशको हो ल एबी आयो एबाट एबी ए आयो ठिक छ अनि फेरि यो एलाई यो र यो लाइन त एउटै भयो नि फेरि किन रिपिट यो लाइन कसको हो शशाङ्कको कि रमेशको कसको हो दुईजना देखाइरहेको छ कसको रमेशको हो नवीनको हो त्यही त यो दुईटा लाइन एउटै भयो क्या एउटा न एउटा त रुल अप्लाई गर्नु पर्यो नि यहाँनिर गएर चाहिँ अलिकति चेन्ज गरेर होइन त्यसपछि एबी एबी भएछ एबी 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 आएको छ यसबाट ए आएको छ ए बीबाट आएको छ एबाट बी हो ठिक छ यो ठिक छ त्यसपछि यो उसकै भयो ल तिमीले जस बुझेको रहेछ अब हामीलाई के गाह्रो हुन्छ भने अब यहाँ चाहिँ हामीले जहाँ मन लाग्छ त्यही मात्रै डिराइभ हजुर के को ट्रीको ल मैले डिराइभ गरेँ होइन मैले डिराइभ गर्दाखेरि मैले के गरेँ भन्दाखेरि मैले ए डिराइभ गरेँ हो कहाँबाट यसबाट मैले यो डिराइभ गरेँ ठिक छ अब मलाई चाहिएको भनेको एबी एबी हो एबी एबी हो मलाई चाहिने त यही हो
अब मसँग ए भनेको के छ, ए र बी छ एट अ टाइम एउटा मात्र, यो भयो हैन। फेरि अब यो ए भयो, यो बी को ठाउँमा मैले बी हाल्दिएँ, ठिक छ, ए भयो है। मैले लेफ्ट र राइटको मैले अहिले केही त्यही भएर यो जहाँ बाई त्यहीबाट हाल्न अलि राम्रो देखिँदैन, त्यही भएर लेफ्ट मोस्ट र राइट मोस्ट भन्ने कुराको आएको हो क्या। मैले त अहिले जहाँ मन लाग्यो त्यहीबाट हालेको छु। यो एबी भयो हो। फेरि यो ए भनेको के भयो, फेरि एबी भनेको फेरि के ए र बी भयो हैन। अनि फेरि फाइनली के भयो, एबी एबी भयो। अब हेर यो ठ्याक्कै डिराइभ गर्न आएपछि त ट्री बनाउन के गाह्रो भयो। सबभन्दा स्टार्टिङ चाहिँ मैले यस भयो, यसलाई राख माथि, यसबाट के बनेको छ, एउटा ए बनेको छ, फेरि अर्को ए बनेको छ है, यो भयो। अब फेरि यो एलाई केही पनि गरेको छैन तिमीले, केलाई चेन्ज गर, यस यो ए को ठाउँमा एबी आएको त हैन, त्यही भएर यसको ठाउँमा एउटा ए आएको, यसको ठाउँमा एउटा के आएको, बी आएको। अब फेरि यो त सकिहाल्यो, टर्मिनल भइसक्यो। अब चेन्ज गर्ने पालिको उसको बीको, बीलाई मैले के गर्दैछु, बीले रिप्लेस गरिदिएको छु। अब फेरि यो भयो, अब पालि यसको आयो ए फेरि केमा टुक्रेको छ, ए र बीमा टुक्रेको छ फेरि हो। अनि फेरि बीलाई मैले फाइनली फेरि केमा चेन्ज गरेँ, बीमा। भनेपछि पढ्दाखेरि ए बी ए बी, यसको चाइल्ड एलिमेन्टहरू यहाँको जे आउँछ त्यही हुनुपर्छ, यहाँको ए बी ए बी सधैँ टर्मिनल नै हुनुपर्छ। डेरिभेसन ट्री डेरिभेसनको बनाएको हो नि त, त्यही भएर सबै यहाँ पनि के नै हुनुपर्छ, टर्मिनल नै हुनुपर्छ। ल ठिक छ, आजलाई यति नै गरौँ हैन। तिमीलाई एउटा घरमा ट्राई गर, घरमा एउटा क्वेसन ट्राई गर नि त हैन। ल एकैताल, ल यो घरमा ट्राई गर तिमीहरू हैन। यसको चाहिँ के गर भन्दाखेरि यो बनाउने, ल ल यो चाहिँ तिमीले घरमा ट्राई गर विथ ट्री। अनि लेफ्ट र राइट हामी नजाम अहिले हैन, अर्को क्लासमा लेफ्ट र राइट भोलिको क्लासमा गरौँ ल। ल यो ट्राई गर सबैले। ए बीबी ए चाहियो, ए बीबी ए चाहियो है। यो गिभन प्रोडक्सन रुल छ, यसबाट चाहिँ ए बीबी ए मलाई चाहियो अरे। ल है, ल यो खिच्यो है। ल म आजलाई एटेन्डेन्स गर्छु है त। भएन है। ल ए बीबी ए चाहियो है। तिमीहरूको अर्को क्लासमा भन्नु लागिसक्यो, म एटेन्डेन्स गरिहाल्छु। ल आज भनेको कति हो, 1 महिना 26 1 26 रेकर्डिङ अफ गरिदिएँ मैले, रेकर्डिङ अफ गरेँ।